पाहान्छारे पर्व नेवार समुदायले मनाउने सबैभन्दा ठूलो पर्व हो। पाहान्छारे पर्व हरेक वर्ष पिसाच चर्तुदर्शीको दिनदेखि 3 दिनसम्म मनाउने गरिन्छ। नेवार समुदायहरूले यो दशैँपछिको ठूलो पर्वको रूपमा लिन्छ। नेपाल भाषामा पाहाको अर्थ पाहुना हो भने चाहरे भन्नाले चन्द्रमास क्यालेन्डर अनुसार 14औं दिनलाई भनिन्छ। हरेक वर्ष भई यस वर्ष पनि काठमाडौँका नेवार समुदायहरू यो पर्व धुमधामका साथ मनाइन्छ। विशेष गरी यो पर्व 3 दिनसम्म मनाउने परम्परा रहेको छ। पाहान्छारे पर्वको सुरुवात हुन्छ वत्सलेश्वरी माईको जात्रा अर्थात् दुधु च्याय च्याय जात्राबाट। चैत्र कृष्ण अष्टमी शीतलाष्टमीका दिन मनाइने यो जात्रा पाहान्छारे पर्व आउनुभन्दा ठीक 7 दिन अगाडि काठमाडौँको पाशुपत क्षेत्र अवस्थित गोअल अर्थात् देवपाटनमा मनाइन्छ। यस जात्रामा पशुपतिनाथको गर्भगृहमा रहेको सानो शिवलिङ्ग र वत्सलेश्वरी देवीलाई सानो खटमा विराजमान गराई देवपाटन र कान्तिपुर नगरमा परिक्रमा गराउने प्रचलन रहेको छ। देवपाटनमा विराजमान वत्सलेश्वरीलाई कान्तिपुर नगरभित्र रहेका अष्टमातृकाहरूको आमा मानिन्छ। वत्सलेश्वरी देवी अन्य अष्टमातृका अजिमाहरूको ज्येष्ठ मातृशक्ति भएकीले वत्सला अजिमाको जात्रा सुरु भएपछि मात्र कान्तिपुर नगर र उपत्यकाका अन्य अष्टमातृका अजिमाहरूको जात्रा गर्ने प्रचलन रहेको छ। त्यसैले पाहान्छारे अघि शीतलाष्टमीका दिन वत्सलेश्वरीले छोरीहरूलाई 8 दिनपछि जात्रा हेर्न आउन निमन्त्रणा दिन जाने भनी देवपाटनदेखि बाजागाजा बजाउँदै काठमाडौँमा जाने जनविश्वास छ। दुधु च्याय च्याय जात्रालाई पाहान्छारेको लागि आवश्यक जोडजाम गर भनी सूचना दिने जात्राको रूपमा पनि लिइने गरिन्छ। दुधु च्याय च्याय जात्रा सम्पन्न भएको 8औं दिनबाट पाहान्छारे पर्व सुरु हुन्छ। पाहान्छारे पर्वको पहिलो दिन बिहान विभिन्न शक्तिपीठहरूमा पूजाआजा गरिन्छ। पूजा गर्दा शक्तिपीठ तथा टोल टोलमा रहेका देवदेवीहरूलाई कुखुरा, हाँस, बोका बलि दिने गरिन्छ। साँझपख भने भस्मासुरको डरले लुकेर बसेका महादेवको पूजा गरिन्छ। लुकु महादेह भन्दै महादेवको एउटा आकृतिलाई जमिनमुनि लुकाएर पूजा गर्ने परम्परा छ। लुकु महादेहलाई विशेष गरेर लसुन, भटमास, माछा, चिउरा राखेर समय बजी चढाउनुका साथै जाँड रक्सी पनि चढाउने गरिन्छ। साथै लुकुमाध्यलाई सुनको फूल र चाँदीको फूल पनि चढाइन्छ। यसरी फूल चढाउँदा सुनको फूल भनेर तोरीको फूल र चाँदीको फूल भनेर मुलाको फूल चढाउने गरिन्छ। यस दिनदेखि विभिन्न शक्तिपीठहरूबाट विभिन्न देवदेवीहरू जगाउने गर्दछ, जसलाई स्थानीय भाषामा ध्य गमय थनेगु भन्ने गर्दछ। पाहान्छारेको भोलिपल्ट औँसीका दिन टोल टोलमा ससाना बालबालिकाहरूलाई मरजा खुवाइन्छ। मरजा अजिमाको प्रसादको रूपमा लिइन्छ, जसमा 84 व्यञ्जनसहितको दाल, भात, तरकारी, मासु आदि हुन्छन्। त्यस अवसरमा आफन्त बित्नेहरूले दूध, दही, चकलेट, बिस्कुट आदि दान गर्ने प्रचलन रहेको छ। मरजा खुवाउँदा व्रतबन्ध नगरेका र बेल विवाह नगरेका साना साना बालबालिकाहरूलाई खुवाउने गरिन्छ। अजिमाको प्रसाद मरजा खुवाएपछि बालबालिकाहरूलाई भूतप्रेतले नछुने, रुन्चे नलाग्ने र अनेकौं रोग लाग्नबाट बचाउने जनविश्वास रहिआएको छ। मरजा विशेष गरी काठमाडौँको भीमसेनस्थान, लगनटोल, नायपाचो, हिउमत, कोहिटी आदि स्थानमा खुवाइन्छ। पाहान्छारेको दोस्रो दिन दिउँसो घोडे जात्राको रूपमा टुडीखेलमा घोडा कुदाउने गरिन्छ। घोडे जात्रा काठमाडौँ लगायत ललितपुरको भोलाख्यामा रक्सी खुवाएर मातिएको एउटा मात्र घोडा कुडाएर घोडे जात्रा मनाउने परम्परा छ। त्यस्तै भक्तपुरमा पनि परालको घोडा बनाएर दौडाउने गरिन्छ। पाहान्छारेको पहिलो दिनको रातमा टुण्डीखेलमा खट जुधाइन्छ। खट जुधाउनका लागि टेभाल भद्रकाली, वटु भद्रकाली र कङ्केश्वरी देवीको खट टुण्डीखेलमा ल्याएर जुधाइन्छ। देवता जुधाउने परम्परा अनुसार टेभाल भद्रकाली, वटु भद्रकाली र कङ्केश्वरी देवीको खटले एक आपसमा 3 चक्कर लगाइन्छ। यसरी 3 चक्कर लगाउँदा तिप्वा अर्थात् धुनी साटासाट गर्ने प्रचलन रहेको छ। मध्यरातमा हुने यस देवता जुधाउने जात्रा निकै रोचक तथा रमाइलो हुने गर्दछ। यस्तै प्रकारले पाहान्छारेको तेस्रो दिन असनमा पनि देवता जुधाइन्छ, जसलाई स्थानीय भाषामा द्य ल्वाकेगु भन्ने गरिन्छ। त्यस दिन असनको डबलीमा पहेँलो टोपी, रातो र नीलो टोपी लगाएका सामुहरू एक आपसमा भेला भई जात्रा मनाउने गर्दछ। टेभाल भद्रकाली र वटु भद्रकाली देवीका खटलाई धुमधामसँग जात्रा गरी असन चोकमा दिउँसो ल्याइपुर्यान्छ।
र कङ्केश्वरी अजिमाको खट पनि सोही समयमा ल्याइन्छ। टेबहल र वटु भद्रकाली अजिमाको खटका तर्फबाट बलिरहेको तिम्फुवा अर्थात् दुनी सहित कङ्केश्वरी देवीको खटले। तेबहाल र वटु भद्रकालीको खटलाई 3 पटक परिक्रमा गरिन्छ र तिम्फुवा साटासाट गरेपछि सो जात्रा सम्पन्न हुने गर्दछ। यसरी देउता जुधाउने भनेर 3 अजिमाहरूलाई मिलन गराउनेलाई नै देउता जुधाउने भन्ने गरेको पाइन्छ। कङ्केश्वरी अजिमा, वटु भद्रकाली अजिमा र टेबहाल भद्रकाली अजिमा 3 दिदी बहिनीहरूलाई भेटघाट गराएर जात्रा भव्य रूपमा मनाउने गरिन्छ। यस अवसरमा असनवासी अजिमाहरूको स्वागतार्थ चटामरी, लन्चा मरी फ्याँकेर हर्ष बढाइ गर्ने गर्दछन्। यसरी देवदेवीहरूको खटलाई पुरै नगर परिक्रमा गरिसकेपछि आँगम घरमा लगेर प्रतिष्ठापन गरिन्छ र जात्रा समापन हुने गर्दछ। यसबाहेक नरदेवीकी ङेतमरु अजिमा, टङ्केश्वरकी तखती अजिमा, मैती अजिमा, नयाँ बजारकी महेपी अजिमा र बाङ्गे मुढाकी नहे कन्तला अजिमाको पनि छुट्टा छुट्टै जात्रा गराई नगर परिक्रमा गराइन्छ। यी अजिमाहरूमध्ये लुतीमरु अजिमा इन्द्रायणी देवीको भने बाला चतुर्दशीका दिन मात्र जात्रा गर्ने परम्परा रहेको छ।